संसारमा सुख छैन, भगवानमा नै सुख छ। यस विषयमा प्रवचन दिने क्रममा अहिलेसम्म यहाँहरूलाई यही बताइयो कि हामी सबैजना केवल आनन्द नै चाहन्छौँ, सुख नै चाहन्छौँ। हरेक व्यक्ति केवल एउटै लक्ष्य लिएर प्रत्येक काम गर्दछ। त्यो लक्ष्य हो सुख, आनन्द, शान्ति, ह्याप्पिनेस, पीस। र त्यो सुखको तीनवटा लक्षण बताइयो। पहिलो लक्षण हो त्यो आनन्द अनन्त मात्राको हुन्छ। दोस्रो लक्षण प्रतिक्षण बढ्दै जान्छ र तेस्रो लक्षण सधैँ रहिरहन्छ। यस्तो तीनवटा लक्षणले युक्त भएको आनन्द हामी सबैजना निरन्तर चाहन्छौँ र त्यसैलाई पाउनको निम्ति कोसिस गरिरहन्छौँ। यसो गरेर पाइन्छ कि त्यसो गरेर पाइन्छ कि, अब कारोबार सुरु गरेर पाइन्छ कि, अब कारोबार बन्द गरेर पाइन्छ कि, अब विवाह गरेर पाइन्छ कि, अब डिभोर्स गरेर पाइन्छ कि। अनेक उपाय, विपरीत विपरीत काम हामी गरिरहन्छौँ। के को निम्ति? आनन्दको निम्ति। तर त्यो आनन्द हामीलाई अहिलेसम्म मिलेन। त्यो अनन्त मात्राको ठाउँमा सीमित आनन्द मिल्यो। बढ्दै जाने ठाउँमा घट्दै जाने सुख मिल्यो। सधैँ रहिरहने ठाउँमा केही बेर रहेर नष्ट हुने आनन्द मिल्यो, सुख मिल्यो। किनकि हामीले सुख संसारमा खोज्यौँ, संसारी वस्तुमा, संसारी व्यक्तिमा, संसारी विषयमा। तर संसारमा त्यो सुख छैन। त्यो सुख वेदले हामीलाई बतायो भगवान नै हुनुहुन्छ। त्यसैले भगवानमा नै त्यो सुख छ, संसारमा छैन। त्यसैले भगवानलाई पाएर नै हामी सुख पाउन सक्छौँ। अरू कुनै पनि उपाय छैन। भगवानलाई पाउनु छ, चाहे आज पाऊँ, चाहे यो जन्ममा पाऊँ, या यो जन्म संसारको लागि नै दिउँला, अर्को जन्ममा कोसिस गरौँला, या त्यो जन्म पनि संसारकै लागि दिउँला, यसपछि करोडौँ जन्मपछि प्राप्त गरौँला। जबसम्म भगवानलाई पाउँदैनौँ तबसम्म जति कोसिस गरे पनि सुख मिल्नेवाला छैन। कोसिस चाहिँ गरिरहन सक्छौँ र गर्नै पर्छ, किनकि एक क्षणको निम्ति पनि हामी अकर्मा रहन सक्दैनौँ, केही नगरी बस्न सक्दैनौँ। त्यसैले नित्य निरन्तर हामी त्यही सुखको लागि प्रयत्नशील रहनु नै पर्छ। तर वेदले बतायो भगवानलाई प्राप्त नगरिकन हामी आनन्द प्राप्त गर्न सक्दैनौँ। र भगवानलाई प्राप्त गर्नको निम्ति केवल एउटा उपाय छ, तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय। श्वेताश्वतरोपनिषद 3:8। भगवानलाई जानेर जानत तुम ही भए जाई। भगवानलाई जान्न साथ भगवान समान सुखी बन्न सक्छौँ, आनन्दमय बन्न सक्छौँ। त्यो अनन्त आनन्द प्राप्त गर्न सक्छौँ भगवानलाई जानेर। अब भगवानलाई जान्ने उपायको बारेमा पनि चर्चा गऱ्यौँ। भगवानलाई कुनै पनि उपायद्वारा कसैले पनि आफ्नो प्रयत्नद्वारा जान्न सक्दैन। जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यही सौभाग्यशाली जीवले भगवानलाई जान्न सक्छ आफ्नो बुद्धिद्वारा। नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन। कठोपनिषद 1:2-23। ठुला ठुला बुद्धिका अथोरिटी बृहस्पति, सरस्वती, ब्रह्माजी समेत भगवानलाई जान्न सक्दैनन्। हामी बिचारा सर्वसाधारण जीव, अनि हामी के गर्छौँ? प्रश्न लिएर आउँछौँ भगवानलाई जान्नको निम्ति। कसैले पनि भगवानलाई जान्न सक्दैनन्। शास्त्र पढेर पनि जान्न सकिँदैन, व्यक्तिलाई सोधेर पनि जान्न सकिँदैन, अवतार कालमा पनि भगवानलाई जान्न सक्दैनौँ। किनकि भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। माइक हुन् हाम्रा इन्द्रिय मन बुद्धि, भगवान दिव्य हुनुहुन्छ। माइक इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई कसले जान्न सक्छ र? सम्भव नै छैन। भगवान दुवै विरोधी धर्मको अधिष्ठाता हुनुहुन्छ। अनेकौं विरोधी धर्महरू भगवानमा एकै पटक रहन्छन्, एक साथ। जसरी अन्धकार र प्रकाश एकसाथ रहन्छन् भन्ने हामी विश्वास गर्दैनौँ नि। तर भगवानको क्षेत्रमा यस्ता विरोधी धर्महरू एकै साथ रहन्छन्। त्यसैले हामी विश्वास गर्न सक्दैनौँ, जान्न सक्दैनौँ, मान्न सक्दैनौँ, त्यसको बारेमा सोच्न पनि सक्दैनौँ। तर भगवानलाई त जान्नु छ।
र यही मानव देहमा नै भगवानलाई जान्न सक्छौँ, अरू कुनै पनि शरीरमा भगवानलाई जान्न सकिँदैन। त्यसैले स्वर्गका राजा इन्द्र, स्वर्गका ठुला ठुला देवता समेत, पितृलोकको त कुरै छोडिदिनु, पितृ भनेको त पब्लिक हुनु स्वर्गमा। जुन हाम्रो पिताजी पितृलोक जानुभयो, पितृ हुनुभयो भन्छौँ, तर्पण आदि दिन्छौँ, त्यो त उहाँहरू वास्तवमा कलियुगमा कोही पनि पितृलोक जाँदैन। प्राय सबै 99.99999% सबै नरक नै जान्छन् कलियुगमा। खैर, यदि कोही पितृलोकमै गयो भने पनि त्यो त्यहाँको पब्लिकको कुरा हो। त्यहाँका राजा समेत मानव देह चाहन्छन्, यो शरीर चाहन्छन्, किनकि स्वर्गमा पनि वास्तविक सुख छैन। त्यसैले उनीहरू पनि भगवानसँग प्रार्थना गर्छन् कि मलाई मनुष्य देह दिनुहोस्, मानव शरीरको चोला दिनुहोस्, ताकि अर्को पटक अब म हजुरलाई जान्ने प्रयत्न गर्छु, त्यो कृपा पाउनको लागि प्रयत्न गर्छु। भगवानलाई त भगवानको कृपाद्वारा नै जान्न सकिन्छ, यो बताइयो नि, होइन? त्यो कृपाको लागि केवल एउटा शर्त छ। यदि कसैले त्यो शर्त पुरा गरिदियो भने भगवानले तुरुन्तै कृपा गरिदिनुहुन्छ। त्यो शर्तको नाम के हो? शरणागति। अर्थात् यदि हामी भगवानको शरणमा गयौँ भने भगवानले अब कृपा गरिदिनुहुन्छ। कृपा गर्न साथ तुरुन्तै हामी भगवानलाई जान्न सक्छौँ। त्यसैले भगवान श्रीकृष्णले बताउनु भयो, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, गीता 18:66। शरणमा आऊ, शरणागत हुनासाथ भगवानको कृपा मिल्दछ। र शरणागति मनद्वारा गर्नु छ, इन्द्रियद्वारा, शरीरद्वारा होइन। मनलाई भगवानको शरणमा लिएर जानुपर्छ। र शरणागतिको अभिप्राय हो, तस्मात् सर्वेषु कालेषु मां मनुस्मर युध्य च। नित्य निरन्तर भगवानको स्मरण होस्। हाम्रो आसक्ति, हाम्रो लगाव केवल श्रीकृष्णसँग होस्। यो हो शरणागति। र त्यो शरणागति प्रारम्भमा सम्भव छैन। त्यसैले वेदशास्त्रले बताए सबैभन्दा पहिले गुरुको शरणमा जाऊ। गुरु यस्तो तत्त्व जसले भगवानलाई साक्षात्कार गरेको छ, भगवानलाई प्राप्त गरेको छ, दर्शन गरेको छ, भगवानको दिव्य आनन्द, दिव्य प्रेम प्राप्त गरेको छ, त्यस्तो तत्त्वलाई गुरु भनिन्छ। दुईवटा योग्यता हुनुपर्छ गुरुमा, श्रोत्रिय, ब्रह्मनिष्ठ। श्रोत्रिय भन्नाले वेदशास्त्रको ज्ञान भएको, अनि ब्रह्मनिष्ठ भन्नाले स्वयं भगवानलाई प्राप्त गरेको। यस्तो दुईटा योग्यताले युक्त यदि कोही छ भने बल्ल ऊ गुरु हुनको लागि योग्य हुन्छ। र यस्तो गुरुको शरणमा सबैभन्दा पहिले गएर अनि गुरुले उपदेश दिनुहुन्छ, मार्ग बताउनुहुन्छ, जुन मार्गद्वारा हामी भगवानको शरणमा पुग्न सक्छौँ। तर संसारमा कलियुगको कारणले गर्दा, कलियुगको प्रभावले गर्दा सबै व्यक्तिहरू गुरुको भेषमा हिँड्न थाले। त्यसैले हामी त बिचारा सोझा साझा जहाँ पनि हामी श्रद्धा गरिदिन्छौँ, जसलाई पनि मानिदिन्छौँ, हामीमा योग्यता त छैन कसैलाई चिन्नको निम्ति। त्यसैले शास्त्रले केही उपाय बताए वास्तविक गुरुलाई चिन्नको निम्ति। त्यस क्रममा यही बताइयो, वास्तविक गुरु अर्थात् सक्कली बाबाजी र नक्कली बाबाजीलाई कसरी चिन्ने। यस सन्दर्भमा यही बताइयो, वास्तविक महापुरुषले संसार दिँदैनन्, संसार दिने कुरासम्म पनि गर्दैनन्। उनीहरू त यही सम्झाउँछन् कि संसारमा सुख छैन, यो क्षणिक हो, टेम्पोरेरी हो, आज छ भोलि छैन। त्यसैले यसको निम्ति परिश्रम नगर, यो त हाम्रो भाग्यमा जे जति छ त्यति स्वतः प्राप्त हुन्छ, कर्म गर्दै गर। यो पनि होइन कि संसारलाई छोडेर राधे राधे गर खालि, यो होइन। कर्म गर्दै गर, आफ्नो ड्युटी आमाप्रतिको, बुवाप्रतिको, छोराछोरीप्रतिको, श्रीमानप्रतिको, श्रीमतीप्रतिको सबै ठिक पालना गर, तर ड्युटीको रूपमा मन भगवानलाई दिऊ। संसारमा सुख छैन, यो सम्झाउँछ वास्तविक गुरुले। त्यसपछि चर्चा गरियो, वास्तविक गुरुले न त श्राप दिन्छ न आशीर्वाद नै दिन्छ। हामी प्राय सानो तिनो दुःख आइपऱ्यो भने दौडेर जान्छौँ, 1000 रुपियाँ दक्षिणा छ उहाँ गुरुजीको फी, 1000 रुपियाँ तिरेर आशीर्वाद दिन जान्छौँ, चिना देखाउन जान्छौँ, ग्रहदशा कटाउन जान्छौँ। वास्तविक गुरुले न त आशीर्वाद दिन्छ न श्राप दिन्छ। त्यसपछि बताइयो, वास्तविक गुरुले चमत्कार पनि देखाउँदैन, किनकि यदि चमत्कारको प्रदर्शन गरेर
व्यक्ति आए भने ती व्यक्ति गुरुको शरणमा जान सक्दैनन्, चमत्कारको पछाडि लाग्छन्, चमत्कारको शरणमा जान्छन्। त्यसपछि चौथो कुरा बताइयो, वास्तविक गुरुले सुरुमा नै मन्त्र दिने, दीक्षा दिने, शिष्य बनाउने कार्य गर्दैनन्। उनीहरूले सुरुमा तत्त्वज्ञान दिन्छन्, प्रवचन दिन्छन्, बारम्बार सुनाउँछन्, त्यही एउटा कुरा सयौं पटक सुनाउँछन्, किनकि हाम्रो दिमागमा छिर्दैन नि। सुन त हामीले सुन्यौँ संसारमा सुख रहन्छ, भगवानमा नै सुख छ, तर विचार गर्नुहोस् त, अझै पनि वर्षौँदेखि सुनेर, कयौँ त यहाँ सत्सङ्गमा यस्तो हुनुहुन्छ जो वर्षौँदेखि सुन्दै आइरहनु भएको छ, संसारमा सुख छैन, भगवानमा नै सुख छ, तर वर्षौँदेखि सुन्दा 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 पनि अझै पनि सम्पूर्ण शक्ति हामीले के को निम्ति खर्च गरिराखेका छौँ? संसार प्राप्त गर्नको निम्ति। त्यसैले उसले बारम्बार सुनाउँछ, बारम्बार प्रयत्न गर्छ, कोसिस गर्छ बुझाउनको निम्ति, शास्त्रको प्रमाणद्वारा, तर्कद्वारा अनेक प्रयत्न गर्छ। त्यसपछि साधना गराउँछ प्र्याक्टिकल्ली, किनकि प्र्याक्टिकल्ली अलिकति अनुभव भएन भने हामीलाई विश्वास पनि हुँदैन। सङ्कीर्तन साधना गराउँछ, भगवानको निम्ति आँसु बगाउन सिकाउँछ, अनि अन्तिममा गएर उसले अपनाउँछ जब योग्य हुन्छ, मन शुद्ध हुन्छ। जुन भगवानको निम्ति आँसु बगाउँछौँ हामी, त्यसबाट मन शुद्ध हुन्छ। यस प्रकारले हामी नक्कली बाबाजीलाई चिन्न सक्छौँ। यदि कहीँ गयौँ त्यहाँ संसार दिने कुरा भइराखेको छ, त्यहाँ आशीर्वाद दिने कुरा भइराखेको छ, ग्रह काट्ने कुरा भइराखेको छ, श्राप दिने या डर देखाउने कुरा भइराखेको छ, अथवा तुरुन्तै दीक्षा लिएर उहाँलाई गुरु मानेर बस अब वैकुण्ठवास हुन्छ यो बताइएको छ, माला जप्दै गर्नु वैकुण्ठवास हुन्छ, हामी चिन्न सक्छौँ यो व्यक्ति असली बाबाजी होइन, नक्कली बाबाजी हो, ढोङ्गी हो, पाखण्डी हो। यस्तै बाबाजीहरूको कारणले गर्दा सनातन धर्म आज बदनाम छ। र यसपछि यो पनि बताइयो, वास्तविक महापुरुषको यदि हामीले सत्सङ्ग गर्दै गयौँ भने बिस्तारै बिस्तारै संसारप्रतिको हाम्रो मोह पनि कम हुँदै जान्छ र भगवान प्रतिको प्रेम बढ्दै जान्छ। वास्तविक गुरुको सङ्ग गर्दै गयौँ भने जति पनि हाम्रो आध्यात्मिक उल्झनहरू छ त्यो आध्यात्मिक उल्झन समाप्त हुँदै जान्छ। वास्तविक गुरुको सत्सङ्ग गऱ्यौँ भने भगवानको भक्ति गर्नाले हामीभित्र पनि भगवान श्रीकृष्णको प्रेम बिस्तारै बढ्दै गएर अष्ट सात्विक भावको रूपमा बाहिर प्रकट हुन्छ। भगवानको स्मरणमा यादमा आँसु आउँछ कहिलेकाहीँ, भगवान श्रीकृष्ण नै प्रिय लाग्छ। यी सबै अनुभव हामीलाई पनि हुन्छन् वास्तविक गुरुको सङ्ग गरेका छौँ भने। यदि वास्तविक गुरुको सङ्ग गरेका छैनौँ भने 20 वर्ष भइसक्यो सत्सङ्गमा गएको, गुरु थापेको, वर्षको एकचोटि गुरु पूर्णिमामा पनि जाने गरेको छु, दर्शन गर्ने गरेको छु, भेटी चढाउने गरेको छु, तर अझै पनि हाम्रो आसक्ति संसारी, आमा बुबा, पति पत्नी, छोरा छोरी, छोरा छोरी पनि उर्के, नाति नातिना, पनातिले के खाने हुन्, के लाउने हुन्, यसैमा हाम्रो चिन्तन रहन्छ। त्यसैले वास्तविक गुरु यदि हामीलाई प्राप्त भयो भने यो प्राप्त कसरी हुन्छ यो पनि बताइयो नि। जब हामी भगवानलाई प्रार्थना गर्दछौँ उहाँसँग, हे प्रभु मलाई वास्तविक गुरुको दर्शन दिनुहोस्, किनकि वास्तविक गुरु बिना न त शास्त्रको ज्ञान नै हुन सक्छ, न त हामी साधना नै गर्न सक्छौँ। जब यस प्रकारले दीन बनेर भगवान श्रीकृष्णको अगाडि आँसु बगाएर प्रार्थना गर्दछौँ, तब भगवान श्रीकृष्णले नै कृपा गरेर हामीलाई वास्तविक गुरुको दर्शन दिनुहुन्छ, सत्सङ्ग प्रदान गर्नुहुन्छ। त्यसपछि हामी उहाँको श्रद्धायुक्त सत्सङ्ग गर्नु छ हामीलाई।